हेलो हाई एन्ड नमस्ते एभ्रीवान, थर्डाई 33 युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, आजको यो भिडियो निकै महत्त्वपूर्ण छ। आजको यस भिडियोमा म यदि तपाईँ जापान जाने सोचमा हुनुहुन्छ या आफन्त कोही जापान जाने तयारी गर्दै हुनुहुन्छ भने त्यसका लागि यहाँले स्थानीय तहबाट के डकुमेन्टहरू बनाउनु पर्छ र ती डकुमेन्टहरू बनाउँदा के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा जानकारी गराउन गइरहेको छु। किनकि यस्ता डकुमेन्टहरू बनाउँदा सानो पनि मिस्टेक, जस्तै क्यापिटल लेटर हुनुपर्ने ठाउँमा स्मल लेटर मात्र भयो भने पनि त्यो डकुमेन्ट रिजेक्ट हुन्छ। त्यस्तै यस्ता डकुमेन्टहरू बनाउँदा तपाईँले माइनर एसटी र मेजर एसटी दुवैलाई अति नै ध्यान दिनुपर्ने हुन्छ। यस्ता डकुमेन्ट बनाउँदा तपाईँले हजारौँ दस्तुर पनि तिर्नुपर्ने हुन्छ। यो भिडियो हेरेपछि यदि तपाईँका कोही आफन्त जापान जाँदै हुनुहुन्छ भने यो डकुमेन्टका लागि मलाई कमेन्ट गर्नुहोस्। म चाहिने सबै डकुमेन्ट वर्ड फर्मेटमा प्रिसेट जुन एडिट गर्न मिल्छ त्यसको लिङ्क यहाँहरूलाई दिनेछु, जसबाट तपाईँले डकुमेन्टलाई आफैले डाउनलोड गरेर आफैले डकुमेन्टलाई तयार गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईँको पैसा र समय दुवैको बचत पनि हुन्छ। यसका लागि यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नुहोला भन्दै विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। आउनुहोस् मित्र, भिडियो सुरु गरौँ। मित्रहरू, यदि तपाईँहरू जापान जाँदै हुनुहुन्छ भने आफ्नो स्थानीय तहबाट निम्न 6 डकुमेन्टहरू अनिवार्य रूपमा यहाँले बनाउनुपर्ने हुन्छ। नम्बर 1 छ ट्याक्स क्लियरेन्स सर्टिफिकेट, नम्बर 2 रिलेसनसिप सर्टिफिकेट, नम्बर 3 बर्थ सर्टिफिकेट, नम्बर 4 एनुअल इन्कम भेरिफिकेसन, नम्बर 5 एड्रेस भेरिफिकेसन र नम्बर 6 अकुपेसन भेरिफिकेसन। त लागौँ नम्बर 1 ट्याक्स क्लियरेन्स सर्टिफिकेटतर्फ। तपाईँले यो ट्याक्स क्लियरेन्स सर्टिफिकेट बनाउँदाखेरि यहाँ माथि आफ्नो यसरी तपाईँले आफ्नो नगरपालिका राख्नुहोस्। त्यसपछि तपाईँ कति नम्बर वार्डमा बस्नुहुन्छ त्यो वार्डको अफिस राख्नुहोस्। त्यसपछि तपाईँले आफ्नो यसरी एड्रेस राख्नुहोस् र तपाईँ यहाँ मैले 3 प्रोभिन्स नेपाल भनेर राखेको छु, तपाईँ कति नम्बर प्रदेशमा हुनुहुन्छ त्यो तपाईँले राख्नुहोस्। त्यसको बायाँ तपाईँले रेफरेन्स नम्बर र डिस्प्याच नम्बर राख्नुपर्ने हुन्छ, यो चाहिँ तपाईँको आफ्नो स्थानीय तहले हाल्छ। त्यसपछि त्यसको दाहिनेपट्टि यहाँ डेट देख्न सक्नुहुन्छ, 8 May 2018 भनेर मैले राखेको छु। यसरी यो टिएस राख्दाखेरि यो माथि तपाईँले राख्नुपर्ने हुन्छ, यो माइनर एसटी अन्तर्गत आउँछ। त्यसपछि तपाईँले ट्याक्स क्लियरेन्स सर्टिफिकेट भनेर यो माथि लेख्नुहोस् ठुलो अक्षरमा। त्यसपछि टु होम इट मे कन्सर्न भनेर तपाईँले राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यसरी दिस इज टु सर्टिफाइड द्याट भनेर यहाँ तपाईँले आफ्नो बुवाको नाम, त्यसपछि त्यो जाने मान्छे को हो, उसको नाता के हो, यहाँ नाम राख्नुपर्छ। त्यसपछि पर्मानेन्ट एड्रेस तपाईँले यसरी राख्नुपर्छ। यदि तपाईँको पहिले गाविस थियो र पछि नगरपालिका भएको छ भने फर्मर भनेर तपाईँले पहिलेको पनि यो खुलाउनु पर्ने हुन्छ, किनकि तपाईँको नागरिकतामा पहिलेको एड्रेस हुन्छ, जसले गर्दाखेरि तपाईँको डकुमेन्टमा अन्तर आउँछ र रिजेक्ट हुने चान्सेस हुन्छ। त्यसपछि यहाँ तपाईँले यसरी वार्ड अध्यक्षको नाम राखेर वार्ड चेयरम्यान भनेर यहाँ चाहिँ तपाईँले साइन गराउनु पर्ने हुन्छ। त्यसपछि म यहाँहरूलाई 2 देखाउँछु रिलेसनसिप सर्टिफिकेट। त्यसै गरी यो तपाईँको एउटै हुन्छ, यो माथिको एड्रेस, यो त्यसपछि रेफरेन्स नम्बर र डिस्प्याच नम्बर, यो तपाईँको स्थानीय तहले नै हाल्छ। त्यसको मुनि चाहिँ यहाँ तपाईँले रिलेसनसिप सर्टिफिकेट भनेर, त्यसको मुनि पनि टु होम इट मे कन्सर्न भनेर अन्डरलाइन पनि गरेको हुनुपर्छ। त्यस पछाडि तपाईँले यहाँ यो रिलेसनसिप सर्टिफिकेट भएकोले यो तपाईँ जो जापान जाँदै हुनुहुन्छ उहाँको यो एड्रेस, जस्तै सिरियल नम्बर, नेम, एड्रेस, डेट अफ बर्थ र रिलेसनसिप, 5 यो खानाहरूमा चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यो आफ्नो बुवाको नाम लेख्नुपर्ने हुन्छ, उहाँको डेट अफ बर्थ पनि लेख्नुपर्ने हुन्छ र उहाँको नाता के हो त्यो यहाँ खुलाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ आमाको नाम लेख्नुपर्ने हुन्छ, त्यसै गरी एड्रेस लेख्नुपर्छ, त्यसपछि जन्ममिति लेखेर यहाँ नाता पनि तपाईँले लेख्नुपर्छ र तल यहाँ तपाईँले फर्स्टमा आफ्नो यहाँ फोटो टाँच्ने, त्यसपछि बुवाको फोटो टाँच्ने र त्यसपछि आमाको फोटो टाँसेर यहाँ वार्ड चेयरम्यान अथवा भनौँ वार्ड अध्यक्षलाई साइन गराउनु पर्दछ। त्यसै गरी अब म लाग्छु 3 बर्थ सर्टिफिकेटतर्फ।
यो पनि एउटै लेटर प्याडमा हुन्छ, एकै खालको लेटर प्याडमा। यो माथिको सबै हो, यो तल चाहिँ तपाईँले बर्थ सर्टिफिकेट भनेर लेख्नुपर्छ, त्यसपछि टु होम इट मे कन्सर्न भनेर फेरि तपाईँले यहाँ खुलाउनु पर्ने हुन्छ। यहाँ यसरी तपाईँले हामीले जसरी नेपालीलाई चाहिँ स्थानीय तहले भनौँ या जिल्लाले बर्थ सर्टिफिकेट प्रोभाइड गरिरहेको हुन्छ, त्यही सर्टिफिकेटले चाहिँ हुँदैन। तपाईँले यो फर्म्याटमा आफ्नो बर्थ सर्टिफिकेट बनाएर यहाँ वार्ड चेयरम्यान अथवा वार्ड अध्यक्षलाई साइन गराएको हुनुपर्छ। त्यसै गरी अब म लाग्छु चौथो नम्बरतर्फ, एनुअल इन्कम भेरिफिकेसन। तपाईँले वार्षिक आय कति हुन्छ त्यो पनि खुलाउनु पर्ने हुन्छ। यहाँ तपाईँले एनुअल इन्कम भेरिफिकेसन टु होम इट मे कन्सर्न भनेर यसरी लेख्नुपर्छ। र यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सबै तपाईँको एड्रेसहरू हालेर तपाईँले यहाँ इन्कमको सोर्स एनुअल इन्कम यो जस्तै 2014-15, 15-16 र 16-17 यहाँ तिनवटा मैले देखाएको छु। त्यसपछि यो सबैलाई जोडेर तपाईँले ग्रान्ड टोटल यो एनआरएस नेप्लिज रुपियाँमा गर्नुपर्छ, त्यसपछि ग्रान्ड टोटल यो युएसडीमा गर्नुपर्ने हुन्छ, युनाइटेड स्टेट्सको डलरमा तपाईँले यसरी देखाउनुपर्छ। एज पर एक्सचेन्ज रेट अफ नेपाल राष्ट्र ब्याङ्क भनेर तपाईँले अहिले राष्ट्र ब्याङ्कको एक्सचेन्ज रेट कति छ त्यो पनि तपाईँले यहाँ खुलाउनु पर्ने हुन्छ, जसलाई लिएर जसलाई रेफरेन्स लिएर तपाईँले यसलाई कन्भर्ट गर्नुभएको हुन्छ। त्यसपछि यहाँ पनि तपाईँले वार्ड अध्यक्षलाई साइन गराउनु पर्ने हुन्छ। अब म पाँचौँ शीर्षकतर्फ लाग्छु अथवा पाँचौँ डकुमेन्टतर्फ लाग्छु, जुन एड्रेस भेरिफिकेसन छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एड्रेस भेरिफिकेसन टु होम इट मे कन्सर्न। त्यसपछि तपाईँले यहाँ एड्रेसलाई मजाले भेरिफिकेसन गरेर यहाँ वार्ड अध्यक्षलाई साइन गराएको हुनुपर्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ दिस इज टु सर्टिफाई द्याट टान्डी भिडिसी वार्ड नम्बर 4 सिन्धुली नेपाल ह्याज बिन चेन्ज टु दुधौली म्युनिसिपालिटी वार्ड नम्बर 11 सिन्धुली नेपाल फ्रम द डेट अफ 2074-02-14 बियर्स 28 मे 2017 एडी एकोर्डिङ टु द एक्ट अफ गभर्मेन्ट अफ नेपाल भनेर यसरी तपाईँले खुलाउनु पर्ने हुन्छ र तल वार्ड चेयरम्यान अथवा वार्ड अध्यक्षलाई साइन गराउनु पर्ने हुन्छ। अब म डकुमेन्टको लास्टमा छैटौँमा जाँदैछु जसमा अकुपेसन भेरिफिकेसन पर्दछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ अकुपेसन भेरिफिकेसन भनेर यहाँ क्यापिटल लेटरमा लेखिएको छ, तल माथि अरू डकुमेन्टमा जस्तै टु होम इट मे कन्सर्न भनेर लेखिएको छ। त्यसपछि तपाईँले यो अकुपेसन के गर्नुहुन्छ तपाईँका प्यारेन्ट्सहरू त्यो सबै तपाईँले यहाँ खुलाएर त्यसलाई प्रमाणित गर्नको लागि यहाँ वार्ड अध्यक्षको नाम राखेर वार्ड चेयरम्यान भनेर यहाँ तपाईँले साइन गराउनुपर्छ र सँगसँगै स्ट्याम्प पनि लाएर त्यसलाई प्रुभ गर्नुपर्ने हुन्छ। त मित्रहरू यसरी हामी आफै अथवा हाम्रा कोही जापान जान चाहनुहुन्छ अथवा जाँदै हुनुहुन्छ भने यी डकुमेन्टहरू माइनर एसटी र मेजर एसटी दुवैलाई विशेष ख्याल गरेर यसरी बनाउनु पर्ने हुन्छ, जसले गर्दा तपाईँको डकुमेन्ट रिजेक्ट हुँदैन र तपाईँले बार बार दुःख पाइरहनु पर्दैन। र मित्रहरू यसरी यी छवटै डकुमेन्टलाई मैले दिएको लिङ्कबाट डाउनलोड गरेर फरक भएका विषयवस्तुलाई आफैले एडिट गरेर एउटा सही फर्म्याटको डकुमेन्ट तपाईँ आफैले बनाउन सक्नुहुन्छ। जस्तै यहाँ दुधौली अहिले नगरपालिका तपाईँ देख्न सक्नुहुन्छ, यसरी तपाईँले यसलाई डिलिट गरेर तपाईँले आफ्नो नगरपालिकाको नाम पनि लेखेर तपाईँले यसलाई एडिट गर्न सक्नुहुन्छ। जस्तै यहाँ अन्य नामहरू छन्, ठेगानाहरू छन्, यी सबैलाई तपाईँले एडिट गरेर आफ्नो हाल्न सक्नुहुन्छ। बाँकी चिज तपाईँले केही पनि कतै चेन्ज गर्नु पर्दैन, खालि आफ्नो नाम ठेगानाहरू चाहिँ तपाईँले आफैले सजिलैसँग चेन्ज गर्नुहोस्, जसले गर्दा डकुमेन्ट बनाउन लाग्ने पैसा पनि बचत हुन्छ र डकुमेन्ट नमिलेर रिजेक्ट हुने र स्थानीय तहमा सिफारिस बापत तिर्नुपर्ने पैसा पनि पटक पटक तिर्ने र डकुमेन्ट पनि पटक पटक बनाउने झन्झटबाट तपाईँ पूर्ण रूपमा मुक्त हुन सक्नुहुनेछ। धन्यवाद मित्रहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न अनि 33 युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाजासहित आज यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।